को सच्चा पहरेदार नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा पनि सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक शिवरात्रि प्रस्तुत गर्छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। विभागीय समाचार। नेपाल प्रहरी श्रीमती संघद्वारा भक्तपुर दरबार स्क्वायरमा आयोजित अपराध अनुसन्धानमा नेपाल प्रहरीको भूमिका विषयमा निबन्ध प्रतियोगिता र लैङ्गिक हिंसा तथा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी सचेतनामूलक समान युग नाटक प्रदर्शनी कार्यक्रम फागुन 18 गते सम्पन्न भएको छ। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी र नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले निबन्ध प्रतियोगितामा प्रथम हुने महेन्द्र शान्ति मावि बालकोट अध्ययनरत समता सापकोटा, द्वितीय हुने पदम मावि दरबार स्क्वायरमा अध्ययनरत कौशुप थापा र तृतीय हुने बासु मावि ब्यासीमा अध्ययनरत सुप्रेम सुलुलाई पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले समाजमा लैङ्गिक हिंसा तथा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी सचेतना फैलाउनु पर्ने आवश्यक रहेको उल्लेख गर्दै सभ्य र सुरक्षित समाज निर्माणमा त्यस्ता कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। सो अवसरमा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले लैङ्गिक हिंसा रोक्न जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले धन्यवाद ज्ञापन गर्दै बाल बालिकाहरूमा अन्तर्निहित क्षमताको उजागर गर्ने उद्देश्यले निबन्ध प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। आफ्ना टोल छिमेकमा हुने लैङ्गिक तथा घरेलु हिंसालाई न्यूनीकरण गर्ने उद्देश्यले सचेतना कार्यक्रमको समेत आयोजना गरिएको उहाँले बताउनुभयो। अपराध समाचार। नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका बस्ने रसुवा जिल्ला उत्तर गया गाउँपालिका 3 घर भएका 71 वर्षीय भुन्टे भन्ने टेकप्रसाद भट्टको हत्या गरेको अभियोगमा दुईजनालाई फागुन 17 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रसुवा जिल्ला कालिका गाउँपालिका 2 बस्ने 41 वर्षीय अनिल भुसाल र उनकै श्रीमती 31 वर्षीय दीपा भट्ट भुसाल रहेका छन्। कुवेत पठाइदिने भन्दै श्रीलंका पुर्याई मानव बेचबिखन गरेको अभियोगमा नवलपरासी जिल्ला प्रतापपुर गाउँपालिका 4 47 वर्षीय मधुला मिया भन्ने मुर्तुजा मियालाई फागुन 15 गते प्रहरीले पक्राउ गरेको छ। मिया समेतका प्रतिवादीहरूले पीड़ितलाई कुवेतमा घरेलु काममा लगाइदिने प्रलोभन देखाई भिजिट भिसामा श्रीलंकाको कोलम्बो पुर्याई बन्धक बनाइराखेको घटनामा संलग्न रही वारदात पश्चात फरार रहेका मियालाई मानव बेचबिखन ब्युरो बबरमहलबाट खटिएको प्रहरीले काठमाडौँको नयाँ बस पार्कबाट पक्राउ गरेको हो। पीडितलाई बन्धक अवस्थामा नेपाल प्रहरीले विभिन्न संघ संस्थाको सहयोगमा उद्धार गरेको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत नाबालिकाको चरित्र हत्या गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 26 बस्ने सिन्धुपाल्चोक जिल्ला चौतारा साँगागढी चोक नगरपालिका 6 22 वर्षीय सुमन खत्रीलाई फागुन 17 गते प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा नाबालिकाले पोस्ट गरेका फोटो डाउनलोड गरी विभिन्न फेक आइडी खोली ती आइडीबाट नाबालिकाको फोटो प्रयोग गरी अश्लील क्याप्सन लेख्ने साथै निज नाबालिका तथा उनकी दिदी र साथीहरूलाई अश्लील तस्विर भिडियो फेसबुक मेसेन्जरमा पठाई दुःख हैरानीका साथै चरित्र हत्या समेत गरेको भन्ने पीडितको उजुरीको आधारमा नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीबाट खटिएको प्रहरीले प्रारम्भिक अनुसन्धान तथा प्राविधिक विश्लेषण गर्ने क्रममा सुमनको संलग्नता खुल्न आएपछि उनलाई ठमेलबाट पक्राउ गरेको हो। सुन जस्तो देखिने पहेँलो रङको धातुको पत्थर जडित करिब 46 ग्राम 20 मिलिग्राम तौलको औठी 2 थान र करिब 45 ग्राम 36 मिलिग्राम तौलको सिक्री 1 थान सहित काभ्रे जिल्ला मण्डनदेवपुर नगरपालिका 5 घर भई भक्तपुर मध्यपुर ठिमी नगरपालिका 1 बस्ने 52 वर्षीय नारायण कृष्ण श्रेष्ठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फागुन 16 गते प्रहरीले पक्राउ गरेको छ। नियन्त्रित लागु औषध वेन्सिरेक्स 475 बोतल सहित सर्लाही जिल्ला हरिवन नगरपालिका 3 34 वर्षीय नवीन मोक्तानलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 फागुन 16 गते प्रहरीले पक्राउ गरेको छ।
कास्की जिल्ला पोखरा महानगरपालिका 8 स्थित गोपाल बस्नेतको मोटरसाइकल ग्यारेजमा जुवातास खेलिरहेको अवस्थामा 12 जिल्ला विश्रामपुर नगरपालिका 1 40 वर्षीय रमेश शाह समेत 6 जनालाई नगद 1,40,450 नेपाली रुपैयाँ 3,200 भारतीय रुपैयाँ र 3 बोक्तास सहित फागुन 19 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी कास्की जिल्ला पोखरा महानगरपालिका 5 स्थित धौलागिरी आगमन रेस्टुरेन्ट एन्ड लजमा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 5 बस्ने म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका 1 वर्षीय पदम लामा समेत 9 जनालाई नगद 94,040 रुपैयाँ र 3 बोक्ता सहित फागुन 17 गते प्रहरीले पक्राउ गरेको छ। राजस्व चुहावट मुद्दाका फरार प्रतिवादी धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका 5 कि न्यू समीक्षा सप्लायर्स कि प्रोप्राइटर 29 वर्षीय कुमारी गुरुङ र पर्सा जिल्ला वीरगंज महानगरपालिका 8 घर भई सोही सप्लायर्सका बैंक खाता सञ्चालक 41 वर्षीय प्रदीप कुमार गुप्तालाई फागुन 16 गते प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत पाटनको 2079 भदौ 25 गतेको फैसलाले राजस्व चुहावट मुद्दामा जनही 1-1 वर्ष कैद र 12,10,36,530 रुपियाँ जरिवाना सजाय ठहर भई फरार रहेका उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट खटिएको प्रहरीले चितवनको भरतपुरबाट पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। कता हो रमिला? तिमीलाई नै भेट्न आकि। अनि के कामले भेट्न आयौ त नि आज? नेपाल प्रहरीमा जागिर खाने भन्दै थियौ, अहिले भर्ना खुलेको रहेछ अनि भन्न आके नि तिमीलाई। ए हो र, अनि कुन कुन पदमा कति जनाको संख्यामा खुलेछ त नि? प्रहरी जवान पदमा 1856 जना र प्रहरी कार्यालय सहयोगी पदमा भान्से हजाम कुचिकार र खेलाडी गरेर 94 जनाको लागि भर्ना खुलेको रहेछ। ओहो, अनि आवश्यक योग्यता चाहिँ के रहेछ नि? खेलाडीको हकमा राष्ट्रिय खेलकुद परिषद वा परिषदबाट मान्यता प्राप्त खेल संघको आयोजना सञ्चालन भएका सिनियर जुनियर राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली एसियाली ओलम्पिक वा अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरेको हुनुपर्छ भने प्रहरी जवान पदका लागि कक्षा 8 पास गरेको वा सो सरह उत्तीर्ण गरेको र प्रहरी कार्यालय सहयोगीको लागि सामान्य लेखपढ गरेको हुनुपर्छ। एकदम राम्रो रहेछ। अनि खेलाडी तर्फ चाहिँ कुन कुन विधाका खेलाडीले दरखास्त दिन पाइने रहेछ नि? त्यो पनि त होला नि। खेलाडी पदमा चाहिँ एथलेटिक्स, उसु, भारोत्तोलन, कराते, तेक्वान्दो, जुडो, भलिबल, फुटबल, टेबल टेनिस र बक्सिङ विधाका खेलाडीले दरखास्त दिन सकिन्छ। अनि कति उमेरकाले दरखास्त दिन पाइने रहेछ नि? प्रहरी जवान पदका लागि 18 वर्ष पुरा भई 23 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोगी पदका लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। फारम भर्ने म्याद कहिलेदेखि कहिलेसम्म रहेछ नि? यही फागुन 2 गतेदेखि चैत 9 गतेसम्म दरखास्त दिन सकिन्छ। ए, अनि दरखास्त कहाँ कहाँबाट दिन पाइने हो त्यो पनि भन्देऊ। प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा दरखास्त दिने उम्मेद्वारहरूले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँमा मात्रै र अन्य पदका लागि चाहिँ 7 प्रदेश प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र 74 जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ। अनि सुन, अरू थप कुरा जान्न मन लाग्यो भने चाहिँ नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र यही माघ 26 गतेको राष्ट्रिय दैनिक गोर्खा पत्रमा पनि हेर्न सकिन्छ है। ए ल, गजबै भयो नि। ल, तिमीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद छ है रमिला। तपाईँ यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौ नाटक शिवरात्री। ए विनोद, छिटो हिँड त, आज किन यति ढिलो गरिरहेछस् तैँले? समयमा कलेज पुग्नु पर्दैन? शिवरात्रि आइसक्यो, कलेज गइबस्छ नि, 2-4 दिन त रमाइलो गर्नु परेन। के भन्छ यो, परीक्षा आइसक्यो त शिवरात्रि मनाएर बस, अनि आउँछ नि ए प्लस। 2-4 दिन ढिलो छिटो भएर रिजल्ट बिग्रिने हो त? त जेसुकै भन्, म त झ्याप हुने हो, चिल पारामा हिँड्दिने हो। त जाने भए जान त, म चाहिँ जान्न है। जिन्दगीमा रमाइलो भन्ने चिज पनि त गर्नु पर्यो नि। तैँले भनेको नि ठिकै हो, तर तर के तर? झ्याप भएर हिँड्नलाई झ्याप हुने चिज पनि त पाउनु पर्यो नि, होइन र? कहाँबाट ल्याउँछस् नि त्यो? म छैन, तेरो साथी हुँदा हुँदै केको टेन्सन?
त्यो सब म मिलाउँछु। त पैसा मात्रै निकाल्न। अनि कहाँबाट ल्याउनु मैले पैसा? कति पैसा चाहिन्छ नि? कम्तीमा दुईजनालाई तिन चार दिनलाई पुग्ने गरी त किन्नै पर्यो हेर। 5,000 जति त तेरो भागमा पर्छ हेर। अरू साथीहरू पनि मिसिन्छन्, मिलेर किन्ने हो यो बेलामा। ल म लिएर आउँछु, अनि मजाले शिवरात्रि मनाउनु पर्छ है। ल ल ल, जति हुन्छ त्यति लिएर आइज, बाँकी म छँदैछु केटाहरूलाई भनेर सबलाई म्यानेज गर्छु है। हो यसो भन्न त। ल आजलाई चाहिँ मेरै पैसाले किनेर आनौँ है, भोलि चाहिँ त लिएर आइजन है। ल लुगा खोल। गाँजा तान्नलाई लुगा खोल्नु पर्छ हो? ए यसले डुबाउँछ हौ, कलेज ड्रेसमै गाँजा तान्छन् त। ए त्यसो भन्न त। ल यो लुगा लगा। अनि कहाँ पाउँछ नि गाँजा? मैले चिनेको दायाहरू हुनुहुन्छ क्या, शिवरात्रिको बेला भएर सस्तो सस्तोमा बेचिरहनु भएको छ। तँलाई गाँजा मात्रै होइन, तैँले नामै नसुनेका चिजहरू किनेर खुवाउँछु, त ढुक्क हो न? त्यस्तो चिजहरू त नखाऊ होला हो, आफूलाई चुरो भन्दा केही तान्न आउँदैन। कहिल्यै नखाने मान्छेले त शिवरात्रिको बेला शिवको प्रसाद भन्दै खान्छन्। तँ भने दुई तिन दिन जे जे ताने पनि पछि नताने भइहाल्यो त। यिनीहरू खाएन भने त शिवरात्रि आए जस्तै हुन्न क्या, बुझिस्? शिवरात्रिको मौका छोपेर गाजा भाङ जस्ता नसालु पदार्थको ओसार प्रसार हुन सक्छ। गस्तीको बेला जो कोही प्रति शङ्का लाग्ने बित्तिकै सोधपुछ गर्नु र नियन्त्रणमा लिनु पर्ने छ भने नियन्त्रणमा लिनु है, अनि चनाखो भएर ड्युटी गर्नु। हुन्छ म्याम, हामी एकदमै चनाखो भएर ड्युटीमा खटिरहेका छौँ म्याम। म्याम यहाँ पुलमुनि हेर्नुहोस् त, दुईजना केटाहरू बेहोस अवस्थामा पो पुग्छन् त। ओहो के भएको रहेछ, तुरन्त अस्पताल लगिहालौँ त, म गाडीको टोली बोलाइहाल्छु। नमस्कार म्याम, म रमेशको आमा। मेरो छोरालाई के भयो होला म्याम, किन अस्पताल ल्याउनु भएको अनि मलाई यहाँ किन बोलाउनु भएको? डाक्टरको भनाइअनुसार तपाईँको छोराले अत्याधिक मात्रामा लागु औषध सेवन गरेकोले बेहोस भएको रहेछ। हामीले बेहोस अवस्थामा आकाशे पुल मुनि भेटेर यहाँ ल्याएका हौँ। लगभग 2-4 घन्टामा नर्मल अवस्थामा हुन्छ होला, त्यसपछि भेट्नुहोस् है। मेरो छोरा, मेरो बाबु, किन यसो गरेको तैँले? के खाएको बाबु तैँले? यो के गरेको तैँले? यही खानाको लागि पो तैँले मसँग पैसा मागेको थिइस्। आमा मलाई माफ गर्नुहोस्। आमा यो सब विनोदको कारणले भएको, चाडपर्व रमाइलो गर्ने नाममा धन्ने मेरो पनि ज्यान गएन। अबदेखि म यता चिज छुँदै छुन्न है, यो मेरो बाचा भयो आमा, मेरो बाचा भयो। मलाई माफ गरिदे रमेश, यस्तोसम्म होला भनेर त मैले सोचेकै थिइनँ। मलाई पनि दाईहरूले शिवरात्रिको बेला शिवको प्रसादको रूपमा यस्ता चिजहरू खाएर मजा लिनुपर्छ भनेर बेच्नुभयो, रमाइलोको लागि सेवन गरेको चिजले यस्तो अवस्था बनायो। यसरी नै हो लागु औषधको कुलतमा फस्ने। अहिले शिवरात्रि, भोलि साथीको बर्थडे, अनि पर्सि अर्को चाड भन्दै बिस्तारै फस्दै गएको आफैले थाहा हुँदैन र अन्तत लागु औषधको कुलतमा फसिन्छ। शिवरात्रि भनेर हामी त दिनभरि रमाइलोको लागि के के सेवन गऱ्यौँ, हाम्रो त होस नै थिएन। धन्न हजुरहरू बेलैमा आएर हामीलाई अस्पताल ल्याउनु भएछ। कुनै पनि चाडले नराम्रो गर्नु भन्दैन, सभ्य तरिकाले पनि चाडबाड मनाउन सकिन्छ। गाँजा भाङ जस्ता नसालु पदार्थ सेवन गरेर मात्र शिवरात्रि मनाउन सकिन्छ भन्ने भ्रमले नै हामीले चाडपर्वलाई संस्कृतिको रूपमा नभएर विकृतिको रूपमा मनाइरहेका छौँ। हाम्रो यो गलत सोचाइले गर्दा यो सब घटना भयो म्याडम, हामीलाई माफ गरिदिनुहोस्। अब हामीबाट यस्तो कदापि हुँदैन। गल्तीको महसुस गर्नु पनि ठुलो कुरा हो, तर तपाईँहरूको साथबाट हामीले लागु औषध गाँजा समेत बरामद गरेका छौँ। यो कानुनी रूपमा अपराध हो, त्यसैले माफी होइन, तपाईँलाई कानुन अनुसार सजाय हुन्छ। तपाईँहरू सजाय भोग्न तयार हुनुहोस्। यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक शिवरात्रि। यस नाटकका लेखक दीपक राज विश्वकर्मा, नाटकमा भाग लिने कलाकारहरू चञ्चला श्रेष्ठ, हरि गिरी, अम्बिका केसी र दीपक राज विश्वकर्मा।
हस्त यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक सञ्चला श्रेष्ठ, प्राविधिक मित्र मोहन काफले, सहकर्मी अम्बिका केसी र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।